तेस्रो राष्ट्रिय हिमाली कृषि व्यवसाय प्रवर्धन प्रदर्शनी अवलोकनका लागि हार्दिक निमन्त्रणा। काठमाडौँको भिरगुटी मण्डपमा फागुन 11 गतेदेखि 13 गतेसम्म हिमाली क्षेत्रमा उत्पादन हुने कृषि उपजको बृहत प्रदर्शनी भइरहेको छ। बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म चल्ने प्रदर्शनीमा हिमाली जिल्लाका कृषि, पशु तथा वनस्पति जन्य उत्पादन राखिएका छन्। आयोजक नेपाल सरकार पशुपक्षी विकास मन्त्रालय, उच्च पहाड कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार हिमाली आयोजना, हरियर भवन ललितपुर, कृषि उद्यम केन्द्र नेपाल उद्योग वाणिज्य महासंघ टेकु काठमाडौँ, कृषि व्यवसाय विकासद्वारा उत्पादन वृद्धि, नाफा रोजगारी र हिमाली भेगमा समृद्धि।